हजुर जय मसीह सबैलाई गुड मर्निङ प्रेज द लर्ड। प्रभुले हामी सबैलाई अनुग्रह गर्नुभएको होस् र अहिले जुममा आइसक्नुभएका मित्रहरूलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु र फेसबुकबाट अब बिस्तारै भाग लिने मित्रहरूलाई पनि म अग्रिम स्वागत गर्न चाहन्छु ताकि यस किसिमले हाम्रो सेवालाई प्रत्यक्ष रूपमा जुममा भने पनि र अप्रत्यक्ष रूपमा फेसबुक तथा युट्युबबाट पनि परमेश्वरको वचन परमेश्वरको स्तुति प्रशंसा सँगसँगै गर्न पाउँदा साँच्चै नै यसले हाम्रो जीवनमा स्वर्गीय आशिष ल्याउँछ। क्रिस्चियन जीवनको निम्ति बाइबल अध्ययन अत्यन्त आवश्यक चीज हो र त्यसपछि व्यक्तिगत जीवनको आराधना स्तुति प्रशंसा प्रार्थना व्यक्तिगत लेभलमा अर्को हो भने त्यसपछि सामूहिक आराधना सामूहिक प्रार्थना संगति अर्को एउटा महत्त्वपूर्ण पाटो हो। क्रिस्चियन जीवन कहिले पनि एकल काँटे भएर जिउने जीवन होइन, यो चर्चमा परीक्षण हुनुपर्ने जीवन हो। बेला बखतमा भनेको हामीले सुनेका छौँ स्थानीय चर्च एउटा लोकल चर्च चाहिँ ल्याबोरेटरी हो, के भन्छ त्यसलाई प्रयोगशाला हो। वैज्ञानिकहरूले हामीलाई यो कोभिडको भ्याक्सिन दिनको लागि कयौं पटक हजारौं पटक हुन सक्छ प्रयोगशालामा परीक्षण गरेर बल्ल यो ठिक छ भनेपछि आज हामी त्यो भ्याक्सिन लिन तयार हुन्छौं। तरै पनि धेरै मानिसहरू अझै पनि डराइरहेका छन्। त्यस्तै किसिमले परमेश्वरको राज्यको लागि हामी तयार छौं या छैनौं भनेर जाँचिने प्रयोगशाला तपाईहरु मेरो स्थानीय चर्च हो। त्यहाँ हाम्रो कस्तो सम्बन्ध छ, मानिसहरूको बीचमा हामी कस्तो प्रकारको जीवन बिताइरहेछौं, त्यसले तपाई स्वर्गीय जीवनको लागि तयार व्यक्ति हो या होइन भन्ने कुरा देखाउँदछ। यस किसिमले कृपया तपाईको आफ्नो माइक म्युट गर्नुहोला र यहाँ अहिले हामीसँग प्रत्यक्ष स्थानीय चर्चमा गएर भेटघाट गर्न सक्ने अवस्था सबै देशमा नभए तापनि यो जुमद्वारा पनि यो घनिष्ठता अनुभव भएको छ। हामीलाई थाहा छ 1 वर्षको अन्तरालमा अथवा 1.5 वर्षै भयो अहिले विभिन्न देशमा बसेर पनि जब बिहान म यो टेबलमा आएर संगतिको लागि बस्छु तयार गर्छु, साँच्चै नै चर्चमा गएको महसुस हुन्छ र यस किसिमले पहिला पहिला घरबाट लुगा लगाएर जुत्ता लगाएर हातमा बाइबल बोकेर चर्चमा गएको जस्तो प्रकारको अनुभव र महसुस हुन्थ्यो। अहिले यो टेबलमा आएर बस्दाखेरि तपाईहरुसँग सँगै बसेको संगति गरेको र हाम्रो हरेक शनिबार र आइतबारको संगतिमा गएको झनै त्यस्तै अनुभव हुन्छ। स्थानीय चर्च हाम्रो लागि कति महत्त्वपूर्ण छ र अहिले त्यसको वास्तविक अनुपस्थितिमा हामी यो स्क्रिनको माध्यमबाट पनि एकअर्कासँग यस्तो संगतिको महसुस गर्न सक्छौं र त्यही कुरोलाई हाम्रो बिहानको डिभोसनमा विभिन्न पक्षबाट सम्बोधन गर्दै आएको छु। परमेश्वरले हामीलाई साँच्चै नै अनन्त असीमित प्रशस्तताको जीवन, आनन्दले भरिएको जीवन, हाम्रा जति पनि सम्भावनाहरू छन् ती सबै सम्भावनाहरू पूर्ण रूपले अनुभव गरेको परमेश्वर चाहनुहुन्छ। त्यसैको लागि बाइबल अध्ययन, व्यक्तिगत जीवनमा भएको प्रार्थना र परमेश्वरसँगको संगति अनि सामूहिक संगतिले धेरै ठूलो भूमिका खेलेको छ। आज हामी लुकाको सुसमाचारको 20 अध्यायको बीच भागमा छौं। त्यसको शीर्षक मैले फेसबुकमा राखेको थिएँ र यहाँ जुममा पनि राखेको थिएँ कि सिजरको कुरा सिजरलाई देऊ, परमेश्वरको कुरा परमेश्वरलाई देऊ। अर्थात् हाम्रो जीवनमा परमेश्वरको निम्ति केही कुरो गर्नु छ भने समयमै गरौँ। देवभन्दा माथिको शीर्षकमा हामीले हेरेका थियौं कृपाको समय। यदि यी इजरायलीहरूले जसरी बिर्से त्यसैगरी हामीले पनि कृपाको समयको व्यवस्था गर्यौं भने यसको परिणाम भयावह दुःख लाग्दो हुन्छ भने त्यस्तै किसिमले आउनुहोस् अहिले येशू ख्रीष्ट मन्दिरकै सेरोफेरोमा हुनुहुन्छ र अर्को एउटा प्रश्न यहाँ उहाँलाई गरिएको छ। त्यो कुरो हामी 20 बाट हेरौं 26 सम्म। तिनीहरू मौका हेर्न लागे र
धर्मी भई टोपल्ने जासुसहरूलाई तिनीहरूले उहाँ कहाँ पठाए। येशूले भन्नुभएको कुरामा उहाँलाई फसाएर अधिकारीहरू र हाकिमका हातमा उहाँलाई सुम्पिदिने दाउमा तिनीहरू थिए। माथि यहुदीहरू आफैले, फरिसीहरू आफैले येशू प्रभुलाई पासोमा पार्ने धेरै प्रयास गरिरहेका थिए, तर ख्रीष्ट येशूले तिनीहरूलाई जस्ताको तस्तै जवाब दिनुभयो। अनि त्यसपछि केही भन्न नसकेर, न त हात हाल्न सके, न प्रभुमा कुनै दोषै भेट्टाउन सके। त्यसपछि धार्मिक ट्र्याप, के भन्छ, धार्मिक खाडलमा हाल्न नसकेपछि अब राजनैतिक पासो थापिरहेका छन्। त्योभन्दा अगाडि उनीहरू सबै धार्मिक पासो थापिरहेका थिए। अहिले आएर यिनीहरू अब येशू ख्रीष्टलाई पक्रिनको लागि राजनैतिक पासो थाप्दैछन्। र त्यसकारण यी फरिसीहरूले, यी धर्मगुरुहरूले धर्मी भई टोपल्ने जासुसहरूलाई तिनीहरूले उहाँ कहाँ पठाए। यसको मतलब यो भाडामा लिएका अपराधीहरू नै हुनुपर्छ। येशू प्रभुलाई फसाउनको लागि त्यति बेलाको धार्मिक समुदाय कति अग्रसर छ, कति व्यस्त छ। कारण येशू ख्रीष्टको सन्देश र येशू ख्रीष्टको जीवन यिनीहरूको लागि अंग्रेजीमा एक्जिस्टेन्शियल थ्रेट भन्छ, बाँच्नको लागि नै नसकिने अवस्था थियो। यदि यो येशू प्रभुले भनेको अनुसार र जीवन जिएको अनुसार भएको खण्डमा ती धर्माधिकारीहरूको रोजीरोटी नै जाने र तिनीहरूको उठबस हुने सम्भावना देखेको कारण नै यिनीहरूले ख्रीष्ट येशूलाई जसरी हुन्छ सिद्ध्याउने प्रयास गरिरहेका छन्। त्यसैकारण यो राजनैतिक पासोमा पार्नको लागि, वैधानिक पासोमा पार्नको लागि उनीहरूले यी जासुसहरू पठाए। अनि ती जासुसहरूले आएर 21 पदमा सोधे। तिनीहरूले उहाँलाई सोधे, गुरुज्यू, हामी जान्दछौँ तपाईँ ठिक बोल्नुहुन्छ र ठिक सिकाउनुहुन्छ र कसैको पक्षपात गर्नुहुन्न, तर सत्यता साथ परमेश्वरको मार्ग सिकाउनुहुन्छ। हामी पनि भन्ने गर्छौँ, जो मान्छे धेरै चिप्लो बोल्छ त्यसलाई विश्वास गर्न सकिँदैन भनेर। यो अंग्रेजीमा फ्ल्याटरी भन्छ, एकदमै बढाइ चढाइ गरेर। सत्य त सत्य नै हो, तर त्यसलाई प्रस्तुत गर्दाखेरि यस्तो किसिमले गरिएको हुन्छ कि निकै नै उचालेर, त्यसपछि माथिसम्म उचालेर तल पछार्नको लागि गरिएको यो प्रशंसा। चिप्लो बोल्ने मान्छे प्राय विश्वासयोग्य हुँदैन पनि। अब यति भन्दैमा कतिको त बानी नै एकदमै नम्र हुन्छ, मिठो बोली हुन्छ, त्यो भन्न खोज्या होइन, तर त्यो व्यक्तिको मनाशय जुन ठाउँमा जस्तो प्रकारको प्रशंसा गर्नुपर्ने हो त्यति मात्रै गर्दा राम्रो हुन्छ। कहिलेकाहीँ हामीले पनि प्रशंसा कसैको गरे अति नै गर्यो भने बढी नै हुन्छ। अनि त्यसपछि तपाईँले इमान्दार, एकदमै निर्दोष भएर कसैको प्रशंसा गरेको भए पनि सुन्ने व्यक्तिले त्यसलाई नकारात्मक रूपले पनि सुन्न सक्छ। तर यहाँ चाहिँ यी दुष्टहरू येशू ख्रीष्टलाई उचालेर फुरुक्क बनाउन खोजिरहेछन्, तर थाहा छैन यिनीहरू कोसँग कुरा गर्दैछन्। त्यसै कारण 22 पदमा आएर अब भन्छन्, हामीले कैसरलाई कर तिर्नु उचित छ कि छैन। अब जतिजना हामीले इतिहास पढेका छौँ, अलिकति ज्ञान हुनसक्छ। त्यति बेलामा इजरायल देशमा स्थानीय के भन्छ यी हाकिमहरू थिए। जस्तै येशू ख्रीष्टलाई पक्रेर हाकिमको हातमा उहाँलाई सुम्पिदिने यिनीहरू दाउमा थिए भनेको छ। अनि त्यो हाकिम भनेको चाहिँ रोमी सरकारले नियुक्त गरेको राज्यपाल भनौँ, गभर्नर। भारतमा तपाईँका विभिन्न राज्यहरू छन्, त्यहाँको मुख्यमन्त्री भए पनि केन्द्रीय सरकारको राज्यपाल हुन्छ र केही गरी मुख्यमन्त्रीले त्यहाँनिर शासन चलाउन नसकेको खण्डमा त्यसपछि राज्यपालले त्यहाँ शासन चलाउनु पर्ने हुन्छ। र त्यसै कारण रोम साम्राज्यले पनि विभिन्न राज्यहरूमा आफ्ना राज्यपालहरू राखेको हुन्थ्यो। र इजरायलमा केही समयसम्म हेरोदको राज्य थियो र त्यसपछि केही समय हेरोदका छोराहरूलाई पनि राज्य गर्न दिएको थियो। र पछि यो यहुदियामा, विशेष गरी यरुसलेममा हेरोदको छोरा आर्केलसले राज्य चलाउन नसकेपछि
सिधै रोमी राज्यपाल त्यहाँ नियुक्त गरिन्थे भने यता गालिलमा हेरोदकै नाति छोरा त्यतिखेरसम्म राज्य गर्दै थियो। माथि यर्दनका पारिपट्टिका भूभागमा पनि अर्को एकजना हेरोदकै छोरा राज्य गर्दै थियो। तर यरुसलेम र यहुदियामा चाहिँ रोमको प्रत्यक्ष शासन त्यहाँ देखिन्छ। त्यसै कारण अब यो विशेष गरी यीशु प्रभु जन्मेको करिब समयदेखि नै, अगस्टसको पालादेखि नै रोम सरकारले कर पनि धेरै उठाएको थियो। मानिसहरूबाट कर उठाउनसम्म उठाएको थियो। अनि यस किसिमले विभिन्न देशका मानिसहरूले कर तिर्न उनीहरूको लागि निकै नै बोझ मात्रै नभएर देशद्रोहीको रूपमा पनि लिइन्थ्यो। अहिले आएर अब येशू ख्रीष्टले यदि सिजरलाई कर तिर्नु परेन अथवा सम्राटलाई कर तिर्नु पर्दैन भनेको खण्डमा सिधै यो देशद्रोहीको रूपमा पक्रिने सम्भावना थियो भने यदि कर तिर्नु पर्छ भनेको खण्डमा त्यसपछि त्यहाँका यहुदीहरू, धर्मगुरुहरू, अतिवादीहरू आएर लहेर यो पनि रोमकै चम्चा रहेछ भनेर, यो पनि कर तिर्नेहरूकै खालको व्यक्ति रहेछ भनेर उनीहरूले आरोप लगाउन सक्थे। जे गर्दा पनि येशू प्रभु त्यो पासोमा पर्नु हुने सम्भावना यहाँनिर देखिन्छ। तिर भन्दाखेरि परमेश्वरको विरुद्धमा बोलेको, मन्दिरको विरुद्धमा बोलेको, नतिर भन्दाखेरि रोमको विरुद्धमा बोलिएको यो पासो नै थियो। अनि त्यसै कारण येशूले 23 पद उहाँले तिनीहरूको कपट बुझेर तिनीहरूलाई भन्नुभयो, मनमा भएको कपट प्रभुले देख्नुहुन्छ। मलाई एउटा सिक्का देखाओ, यसमा कसको चित्र र कसको नाम खोपिएको छ। तिनीहरूले भने कैसरको चित्र छ, कैसरको नाम छ। सायद त्यति बेलामा अगस्टसको छोरा टिबेरियास भन्ने सम्राटको नाम थियो होला त्यो सिक्कामा। उहाँले तिनीहरूलाई भन्नुभयो, यस कारण जे कैसरका हुन् अथवा जे सम्राटका हुन् सम्राटलाई देऊ, जे राजाको हुन् राजालाई देऊ, र जे परमेश्वरका हुन् परमेश्वरलाई देऊ। मानिसहरूका सामुन्ने तिनीहरूले उहाँलाई कुरामा फसाउन सकेनन् र उहाँको जवाबमा तिनीहरू चकित भएर चुप रहे। यस किसिमले येशू प्रभुलाई फसाउनको लागि त्यहाँको धार्मिक समुदाय, राजनैतिक समुदाय, विभिन्न प्रकारका यी शक्तिका केन्द्रहरू एकजुट हुँदैछन्। हुन त परमेश्वरले आफ्नो पूर्व ज्ञान अनुसार नै यो कुरो हुन दिनुभएको छ, तरै पनि मानिसहरूको दुष्टताले पनि चरम व्यस्तता कायम गरेको हामी देख्दछौँ। येशू ख्रीष्ट क्रुसमा जानु नै पर्ने थियो, मर्नु नै पर्ने थियो, तरै पनि यी मानिसहरूको दुष्टैले त्यसमा मद्दत गरेको यिनीहरूलाई थाहा छैन। त्यसै कारण प्रभुले भन्छ, मानिसको पुत्र त जसरी जानुपर्ने हो त्यसरी नै जानुपर्ने छ, तर धिक्कार त्यो व्यक्ति जसको हातबाट मानिसको पुत्र धोकामा पर्नेछ। त्यो त नजन्मेको भए नै राम्रो हुन्थ्यो। त येशू ख्रीष्टसँगको हाम्रो सम्बन्ध कस्तो छ त्यसले हाम्रो जीवन र मृत्युको निर्णय गर्दछ। र यहाँनिर आएर अब केही समय हामी यो सिजरको कुरो सिजरलाई देऊ, परमेश्वरको कुरो परमेश्वरलाई देऊ भनेर प्रभुले तिनीहरूलाई त चुप लगाउनु भयो, तर त्यसको गहिराई यिनीहरूले बुझेनन् र त्यसको गहिराई आज कतिपटक हामीले पनि नबुझेको हुन सक्छ। पहिलो कुरो त येशू ख्रीष्ट यरुसलेममा राजाको रूपले आउँदै हुनुहुन्छ। उहाँ राजाहरूका राजाको रूपमा यरुसलेममा प्रवेश गर्नुभयो अनि जुन राज्यको घोषणा उहाँले आफ्नो सेवकाईको सुरुवातबाटै गर्नुभएको छ र अहिले आएर फेरि त्यो उहाँको शासकत्वको, उहाँको प्रभुत्वको चुनौतीको रूपमा पनि यो प्रश्न आएको थियो। तपाईँ राजा हो भने सिजरलाई कर तिर्नु पर्छ भन्ने बित्तिकै यसको मतलब येशू राजा होइन भन्ने कुरा स्वीकारिएको हुन्थ्यो। अथवा सिजरलाई कर नतिर भन्दाखेरि फेरि उहाँको एउटा नागरिकको हिसाबले, यहुदी विश्वासको हिसाबले अर्को एउटा लान्छना त्यहाँ लाग्ने सम्भावना थियो। त मुख्य कुरो येशू प्रभुको राज्य संसारको राज्यभन्दा बेग्लै छ र त्यहाँ दुईवटा राज्य छन्, एउटा मानिसको राज्य, एउटा परमेश्वरको राज्य। मानिसको राज्य सम्पत्तिमा आधारित छ, शक्तिमा आधारित छ भने परमेश्वरको राज्य बेग्लै कुरामा आधारित छ। धेरैले भन्ने गर्छन् यहाँनिर
प्रभुले भन्नुभयो यसकारण जे चिज कैसरका हुन् त्यो कैसरलाई देऊ र जे परमेश्वरका हुन् परमेश्वरलाई देऊ भनेपछि यदि यिनीहरू इमान्दार मानिसहरू थिए भने यिनीहरूले प्रश्न गर्न सक्थे, ठिक छ यो पैसा त सिजरको भयो भने परमेश्वरको कुरा चाहिँ के हो भनेर पनि यिनीहरूले सोध्न सक्थे। अनि जसको जवाबमा प्रभुले भन्न सक्नुहुन्थ्यो होला अवश्य पनि कि जसरी त्यो सिक्कामा सिजरको स्वरूप छ त्यस्तै किसिमले प्रत्येक मानिसमा परमेश्वरको स्वरूप छ र त्यसकारण तिम्रो जीवन चाहिँ परमेश्वरलाई देऊ र आफ्नो यो नागरिकको हिसाबले तिर्नुपर्ने कर पनि तिर र परमेश्वरलाई दिनुपर्ने कुरा पनि देऊ भनिसकेपछि तिनीहरू त चुप लाग्छन्, छक्क पर्छन्। तर हामीले चाहिँ अहिले अब विचार गर्नु पर्यो कि मैले मेरो जीवन परमेश्वरलाई दिएको छु त? देशमा बस्दाखेरि पनि हामीले आफू कर तिर्नै पर्छ हर समयमा, भनेको समयमा, कारण हामी यस संसारका यस देशका नागरिक पनि हौँ र यस देशको नागरिक भएको नाताले हामीले अवश्य पनि सरकारको निम्ति कर तिर्नै पर्छ। अथवा जुनसुकै कुरो एउटा सच्चा नागरिकले भोलि गएर देशमा युद्ध नै भयो, लडाइँ नै भयो र त्यति बेलामा देशले सम्पूर्ण जवान पुरुषहरू युद्ध गर्न जाने शक्ति सबैलाई युद्धमा जानको लागि आज्ञा गर्छ भने त्यति बेला बन्दुक पनि बोक्नु पर्ने हुन्छ आफ्नो देशको बचावटको लागि। एउटा राष्ट्रियताको हिसाबले कुरा गर्दाखेरि हाम्रो नागरिकता यो संसारका देशमा पनि भएको कारण त्यो देशको सुरक्षाको लागि, त्यो देशको विकासको लागि, त्यो देशको सुशासनको लागि आफ्नो तर्फबाट हामीले गर्नुपर्ने सम्पूर्ण कर्तव्य गर्नुपर्ने हुन्छ। त्यसै गरी हामी परमेश्वरको राज्यका नागरिक पनि हौँ। जसरी पहिलो पत्रुस 2:17 मलाई लाग्छ पत्रुसले पनि भन्छ परमेश्वरको भय मान र राजाको आदर गर र रोमी 13 पनि त्यस्तै किसिमले यस संसारका शासकहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्ने, आदर गर्नुपर्ने, अधीनमा बस्नुपर्ने जिम्मेवारी छ, त्यो त हामी गर्छौँ। तर त्यस्तै किसिमले परमेश्वरको राज्यका नागरिक पनि हामी भएको कारण परमेश्वरको राज्यप्रति पनि हाम्रो जिम्मा छ अनि त्यो जिम्मा चाहिँ विशेष गरी आफ्नो जीवन परमेश्वरलाई दिनु। कहिलेकाहीँ हामी दिने भन्ने बित्तिकै खालि त्यो दशांश भेटीहरू अथवा आफ्नो मेहनतहरू दिने कुरा भन्ने बित्तिकै त्यहाँ मात्र मगज जान्छ। तर दोस्रो कोरिन्थी 8 अध्यायमा तपाईँले हेर्नुभयो भने म्यासेडोनियाका चर्चहरूले पनि आफ्नो लगानी गरेको छ, परमेश्वरको राज्यमा दिएको छ, पैसा पनि दिएको छ। तर त्यो पैसा कसरी दियो भने पहिले तिनीहरूले आफैलाई परमेश्वरमा दिए। हाम्रो जीवन पूर्ण रूपले परमेश्वरलाई जब समर्पित गर्दछौँ त्यसपछि हामीलाई दशांश दिन कुनै अप्ठ्यारो हुँदैन। तर बेला बखतमा तपाईँले सुन्नुहुन्छ, एकजना भाइले मलाई मेसेज पनि पठाउनु भएको थियो, मैले त्यसको जवाब दिन सकेको छैन। त्यसमा मुख्य मर्म चाहिँ नयाँ नियममा, पुरानो नियममा दशांश दिने कुरो छ भने नयाँ नियममा 100% नै हामीले परमेश्वरलाई दिनुपर्छ। त्यो भनाइ त राम्रो हो, विचार त राम्रो हो, तर कतिपटक अथवा अधिकांश समय जब कुनै व्यक्तिले भन्छ हामी दशांश दिनु पर्दैन, हाम्रो 100% नै परमेश्वरको हो भन्ने व्यक्तिले वास्तवमा 1% पनि परमेश्वरको लागि दिएको हुँदैन। त्यो दिन नचाहने व्यक्तिले दशांशको समस्या, त्यो दशांशको लागि घेरामा हालेर अगाडि जान खोज्दाखेरि 100% परमेश्वरको हो नयाँ नियम अनुसार भन्ने व्यक्तिले वास्तवमा 1% पनि दिन नचाहेर त्यो एउटा अड्को थापेको मात्रै हो। त परमेश्वरलाई तपाईँले भौतिक कुरा दिनुभन्दा पहिला तपाईँको व्यक्तिगत जीवन दिनु आवश्यक छ। तपाईँका मन, मगज, मस्तिष्कबाट आफ्ना इच्छा, अभिलाषाहरू सबै कुराहरू बलिदान स्वरूप दिनको लागि यहाँसम्म कि रोमी 12 अध्यायले चाहिँ यो शरीरलाई जिउँदो बलिदान स्वरूप परमेश्वरलाई दिनको लागि आह्वान गरिएको छ। त सिजरको कुरो सिजरलाई देऊ, परमेश्वरको कुरो परमेश्वरलाई देऊ भन्दाखेरि प्रभुले आज तपाईँ र मलाई पनि त्यो चुनौती दिँदै हुनुहुन्छ। जसरी तिमी आफ्नो देशप्रति देशको नियम कानुन पालन गर्छौ, अब देशको नियम कानुन पालन गरेन भने तपाईँ जेल जानुहुन्छ अवश्य पनि।
तपाईसँग भएको कुरा पनि खोसिएर लगिन सक्छ। त्यस्तै किसिमले परमेश्वरको राज्यको पनि आफ्नै किसिमका नियम कानुनहरू छन्, त्यसलाई पालन गर र परमेश्वरलाई दिनुपर्ने कुरा परमेश्वरलाई देऊ। अब यदि यी यहुदीहरूले पनि याद गर्नुहोस्, यी यहुदीहरूले समयमै आफूलाई परमेश्वरलाई दिएको भए, परमेश्वरलाई दिनुपर्ने कुरो यिनीहरूले दिएको भए आज सिजरलाई दिनुपर्ने थिएन। यो याद गर्नुहोस्, जब मिस्रबाट यिनीहरू आए त्यसपछि कनान देशमा बसोबास गर्दैखेरि प्रभुले व्यवस्था 8 अध्यायमा बडो स्पष्टसँग भन्नुभएको छ कि तिमीहरू यस्तो यस्तो आशिषित जीवन बिताउनेछौ, दूध र मह बहने देशमा जानेछौ, नबनाएका घरमा बस्नेछौ, नखनेको इनारको पानी पिउनेछौ, नलागेको दागको बारीबाट फल खानेछौ र तिमीहरू प्रशस्तै धन सम्पत्ति पनि प्राप्त गर्नेछौ र परमेश्वरले नै त्यो धन सम्पत्ति कमाउने तागत बल पनि दिएको कुरो हुनेछ। तर जब तिमीहरू खानेछौ, अगाउनेछौ, त्यति बेलामा परमेश्वरलाई नबिर्सनु भन्ने चेतावनी थियो। तर तिनीहरूले त्यो चेतावनी मानेनन्, जसको कारण प्रभुले भन्छ यदि तिमीहरू मेरो वचनको विरुद्धमा गयौ भने त्यसपछि तिमीहरूको देशमा दुश्मनहरू आएर आक्रमण गर्नेछन्, तिमीहरू कैदमा जानेछौ। विशेष गरी पुरानो नियमको व्यवस्थाको श्राप भनेर हामी बेला बेलामा भन्छौँ, त्यो चाहिँ जब मोसाको व्यवस्था यहुदीहरूलाई दिएको थियो, त्यो व्यवस्थाको मर्म नै के थियो भनेदेखि तिमीहरू सम्पूर्ण रूपले परमेश्वरका जाति हौ र परमेश्वरले तिमीहरूलाई प्रशस्तै आशिष दिनुहुनेछ। तिमीहरू पुच्छर होइन शिर नै हुनेछौ, फेदमा होइन शिखरमा नै बस्नेछौ। तिमीहरूको बाली नालीमा प्रशस्तता परमेश्वरले दिनुहुनेछ। तिमीहरूका शरीरका फल अथवा सन्तानमा प्रभुले आशिष दिनुहुनेछ। तिमीहरूका शत्रु तिमीहरूलाई आक्रमण गर्न एक बाटो आए पनि तिमीबाट 7 बाटो भएर भागेर जानेछन्। कहिल्यै ऋण लिने छैनौ तर धेरैलाई ऋण दिनेछौ। तिमीहरूले जे काम गर्छौ त्यसमा आशिष पाउनेछौ। यो चाहिँ व्यवस्थाको आशिष थियो। तर मेरा आज्ञाहरूलाई छोडेर तिमी त्यो परमेश्वरलाई पुज्नुको सट्टामा अरू देशका मानिसहरू जस्तै गर्यौ र परमेश्वरको आज्ञा उल्लङ्घन गर्यौ भनेदेखि त्यसपछि व्यवस्थाको श्राप त्यहाँ आउँदछ। त्यसलाई 3 भागमा विभाजन गरिएको छ व्यवस्थाको श्राप। पहिलो अनिकाल, जसलाई हामी गरिबी भन्न सक्छौँ, खान नपुग्नु। धेरै प्रकारका त्यहाँनिर बयान गरिएका छन्, विशेष गरी व्यवस्था 28 अध्यायमा। तर मुख्य के भने अनिकाल पर्नेछ, भुकमरी हुनेछ, तिमीहरू गरिब र कंगाल हुनेछौ, पहिलो कुरो। दोस्रो महामारी, जस्तै अहिलेको यो पेन्डेमिक महामारी, रुडी रोग ब्याज आउनेछ। यो दोस्रो पक्ष थियो। परमेश्वरलाई दिनुपर्ने कुरा नदिँदाखेरि इजरायलीहरूमाथि आएको श्रापमा आउने कुरा हो यो। यदि परमेश्वरमा तिनीहरू आज्ञाकारी भएर परमेश्वरलाई दिनुपर्ने कुरो दिएको भए इजरायलीहरूमा भुकमरी आउने सम्भावना कम, अनिकाल आउने सम्भावना कम, गरिबीको रेखामुनि जानुपर्ने थिएन। दोस्रो कुरो महामारी, रोग ब्याज, विभिन्न प्रकारका त्यो नामै नसुनेका रोगहरूको पनि त्यहाँ उल्लेख गरिएको छ, जुन अहिले बल्ल हामी पत्ता लगाउँदैछौँ। र तेस्रो कुरो थियो तिमीहरूलाई शत्रुले पराजित गर्नेछ अथवा तिमीहरू कैदमा जानेछौ। शत्रुको बन्धनमा, दासत्वको जुवा तिमीहरूको काँधमा आउनेछ। र अहिले चाहिँ यिनीहरू लगभग 3वटै क्षेत्रमा यिनीहरू अहिले श्रापित भएका थिए। येशूको पालामा रोम सरकारले आफ्नो दासत्वको जुवा यिनीहरूमा बडो मजबुत किसिमले राखेको थियो र इजरायल देशमा खासै सुख शान्ति थिएन, युद्ध, कलह, झैझगडा। त मैले विशेष देखाउन खोजेको कुरो, जब यहुदीहरूले परमेश्वरलाई दिनुपर्ने कुरो दिएनन्, तिनीहरूको जीवनमा कि त अनिकाल भुकमरी आयो, कि त्यसपछि विभिन्न प्रकारका रोग ब्याज र महामारी आए, र कि त शत्रुले तिनीहरूलाई कैदमा लगेर गयो। यसलाई चाहिँ व्यवस्थाको श्राप भनेर हामी सम्बोधन गर्दछौँ। अनि गलाती 3 अध्यायको 13 र 14 पदमा पौलले गलातीका विश्वासीहरूलाई यो व्यवस्थामा नफर्किनु तर ख्रीष्ट येशूमा स्थिर रहनु भनेर लेख्दाखेरि उहाँले भन्छ, ख्रीष्ट येशूले जसले उहाँमाथि विश्वास गरेको छ तिनीहरू सबैलाई व्यवस्थाको श्रापबाट
मुक्त पारिसकेको छ। श्रापित हो त्यो मानिस भनेर जो क्रुसमा झुन्डिने व्यक्तिले सारा श्राप पनि आफैमाथि लिएर अब्राहमलाई दिएको आशिष ख्रिस्टियनहरूमा आएको कुरो उल्लेख गरिएको छ। मैले त्यो मुख्य जोड्नुको कारण आज पनि हामी जब जब परमेश्वरलाई दिनुपर्ने कुरा दिन चुक्छौँ, एउटा ख्रिस्ट येशूमा विश्वास गर्ने विश्वासीले जुन प्रकारको जीवन बिताउनु पर्ने हो परमेश्वरको दृष्टिमा त्यो बिताएन भनेदेखि त्यसको अघिल्लो भन्दा पछिल्लो दशा अझ दुःखदायी भएको देखिएका छौँ। येशू प्रभुले नै भनेको छ, सुरुमा कसैले विश्वास गर्यो, आफ्नो हृदयमा सहर्ष प्रभुलाई स्वीकार गर्यो, तर पछि बिस्तारै बिस्तारै ख्रिस्ट येशूबाट अलग हुँदै गयो, बाइबल पढ्न छोड्यो, प्रार्थना गर्न छोड्यो र विभिन्न प्रकारका अपवित्र कुराहरू, अशुद्ध कुराहरू त्यो जीवनमा आउन दियो र परमेश्वरलाई आफ्नो जीवन दिएन भनेदेखि त्यो व्यक्तिको जीवन पहिलाको भन्दा अझ दर्दनाक दुःखदायी हुनेछ। तर निरन्तर परमेश्वरमा आफ्नो जीवन समर्पित गर्ने व्यक्तिको जीवनमा परमेश्वरले उहाँको राज्यको नियम कानुन लागू गर्नुहुन्छ। अनि त्यो उहाँको राज्यको नियम कानुन फेरि मत्ती 5, 6, 7 अध्यायमा हामी देख्दछौँ र 6 अध्याय त्यो बिचमा डाँडाको उपदेशको बिचमा प्रभुले भन्नुभएको छ, परमेश्वरको राज्य र उहाँको धार्मिकता तिमीहरूले खोजेको खण्डमा अनिकालको कुरो पनि त्यहाँ प्रभुले ठेक्का लिनुभएको, जिम्मा लिनुभएको छ। अनि त्यसपछि रोग व्याजका कुराहरू पनि, शरीरका कुराहरू पनि प्रभुले जिम्मा लिनुभएको छ र त्यसपछि शत्रुमाथि अथवा कुनै प्रकारको बन्धनमा पनि हामी पर्ने छैनौँ। वास्तविक स्वतन्त्र जीवन हामी बिताउन सक्छौँ। त्यसै कारण आज बिहानको डिभोसनमा मेरो मनमा लागेको कुरो, समयमै हामी परमेश्वरलाई दिनुपर्ने कुरो दिइहालौँ ताकि सिजरले आएर हामीमाथि शासन गर्नु नपरोस्, एकलौटी शासन नहोस्, संसारले हामीलाई आफ्नो बसमा नपारोस्।